यस फटाफट खबर दिनभरको साथमा अनुभव क्याटरिङ प्राली एकान्त कुना ललितपुर, अनुभव थकाली भान्साघर बल्खु काठमाडौँ। नवनियुक्त मन्त्रीहरूको राष्ट्रपति कार्यालयमा शपथ ग्रहण। अर्थमन्त्रीमा विष्णु पौडेल, शहरी विकास मन्त्रीमा कृष्ण गोपाल श्रेष्ठ र महिला बालबालिका मन्त्रीमा किरणनाथ श्रेष्ठ पद ग्रहण। थाइल्यान्डको सरकारले 3 महिनादेखि जारी आन्दोलन नियन्त्रणका लागि आपतकालको घोषणा। प्रदर्शनमा उत्रिएका नेताहरूको पक्राउमा थाइल्यान्ड मानव अधिकार कर्मीद्वारा कडा वर्षण। काठमाडौँको सोराकुटे स्थित फलफुल चोकमा भयङ्कर ग्यास विस्फोट, विस्फोटबाट एक घरमा पूर्ण क्षति र केही मानिस खाइदिए। बहराइनका राजकुमार सहितको टोलीले मनास्लु हिमाल आरोहण गर्यो। आरोहण टोलीमा राजकुमार सहित 50 जनाको उपस्थिति। सूचना तथा प्रसारण विभागमा 1 कर्मचारी कोरोना संक्रमण पुष्टि। संक्रमणको जोखिममा ध्यानमा राख्दै विभागबाट दिइने आएको सेवा स्थगित। नारायण काजी श्रेष्ठलाई बाबुराम भट्टराईको डरलाग्दो चेतावनी। जस्केलाबाट छिरेकोले सत्ताको तुजुक नदेखाउन भट्टराईको चेतावनी। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी खारेजी माग गर्दै माइती गर्न प्रदर्शन। मन मैदे लगायत 21 जना वाम घटक संगठनको बाक्लो उपस्थिति। रक्षा मन्त्रालयबाट प्रधानमन्त्री कार्यालय पुगेका मन्त्री पोखरेलले सम्हाले जिम्मेवारी। विश्व ब्याङ्कबाट विस्कट दलन, ऋण लिने निर्णयबाट सुरु भयो अर्थमन्त्री पौडेलको कार्यकाल। नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलाराज श्रेष्ठले दिए प्रचण्डलाई धन्यवाद। नेकपा सरकारको कार्यकालमा वृद्ध भत्ता 5,000 पुर्याउने अठोट। बानेश्वरमा ग्लोबल ब्याङ्कका सुरक्षा गार्डमाथि कुकुरी प्रहार। ब्याङ्कमा पैसा साट्न लाइनमा बस्दा विवाद भएपछि सुरक्षा गार्डलाई हानि परा। पछिल्लो 24 घन्टामा थप 3,749 नयाँ कोरोना संक्रमित थपिए। नेपालभर कोरोना संक्रमितको संख्या 121,745 पुग्यो। पछिल्लो 24 घन्टामा काठमाडौँ उपत्यकामा 1692 नयाँ संक्रमित थपिए। उपत्यकामा मात्र 1935 नयाँ संक्रमित पुष्टि। नेपालमा कोरोना संक्रमणको कारण मृत्यु हुनेको कुल संख्या 694 पुग्यो। आज मात्र थप 19 जना कोरोना संक्रमणबाट मृत्यु। झापामा 100 रुपियाँको गाजा खाने विषयमा विवाद हुँदा साथीको हत्या। घरको पछाडि रहेको बाँसको छ्याङमा सप लुकाई हत्या र फरार। वर्षाको थोरीमा प्रहरी र तस्कर समूह बीच झडप। झडपको क्रममा हत्या सहित 4 जना पक्राउ।